आज दसैँको चौथो दिन कुष्मा देवीको पूजा आजा गरिँदै काठमाडौँ उपत्यका का यात्रु यात्रा गर्दा कसरी ठगिन्छन् यात्रु यसको बारेमा पुरै जानकारी नेपाली कङ्ग्रेस पार्टी केन्द्रीय कार्यालयमा शेखर कोइराला पक्षीय नेताहरूको धरना समानुपातिक सिट पत्नी र परिवारको अंश होइन भन्दै नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई कङ्ग्रेस नेताको चिठी नेपालमा राज संस्था चाहिने राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रको भनाई आगामी निर्वाचनमा राप्रपा पहिलो शक्ति बन्ने अध्यक्ष राजेन्द्र गुणस्तरीय निर्माण गर्ने काममा मेरो पनि मेहनत कम भयो भन्दै सभामुख अग्निप्रसाद सापकोटाको स्वीकारोक्ति ठुला पार्टीहरूको ब्रह्म अन्त्य गर्नुपर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता पशुपति शमशेर जबराको टिप्पणी संस्कृतिलाई समयानुकूल परिवर्तन गर्नुपर्ने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाई कमेडियन हिमेश पन्तले रवि लामिछानेको छानेको पार्टीबाट चुनाव कलाका विभिन्न तथा उपकुलपति एवं वरिष्ठ कलाकार हरिहर शर्माको टिप्पणी शाखा अधिकृतको तलब एक लाख रुपियाँ हुनुपर्ने अर्थमन्त्री जनार्दन शर्माको भनाई डेङ्गुबाट नेपालमा एकै दिन चारजनाको मृत्यु संक्रमित संख्या सत्ताइस हजार न आफ्नै काकाले रडले हिर्काउँदा चार वर्षका बालकको मृत्यु लमजुङमा बढी भाडा लिने माइक्रो बसलाई दस हजार रकम अडचालिस करोडमा झर्यो उद्योगको संख्या एक सय पचासी लगानी छ खर्ब पुग्यो समाजवादको नयाँ विजय तर्फ अगाडि बढाउ भन्दै सरकारी टेलिभिजनमा चिनिया राष्ट्रपति सी जिनपिङको वक्तव्य युक्रेनका चारवटा भूभागमा गरेको जनमत संग्रह गाविने पक्षमा आए को, को दावी, एन्फा सदस्यमा र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी मुटु रोग सम्बन्धी बाइस पुँदै सल्लाहको विषयमा अथवा मुटु रोगसँग सम्बन्धी जान्नै पर्ने बाइस कुराको बारेमा हामी जानकारी दिनेछौँ हामीलाई दर्शक महानुभाव नमस्कार समाचार पार्टी डट कमको न्युज बुलेटिनमा हार्दिक स्वागत छ म प्रिमिरी उनासी सालोजको तेह्र गति बिहिबार इसम्बर सन् दुई हजार बाइस सेप्टेम्बर उन्तिस तारिक आज विश्व मुटु दिवस यसै सन्दर्भमा हामीले समाचारको अन्त्यमा मुटुसँग समा सम्बन्धित हेल्थ टिप्स प्रस्तुत गर्नेछौँ सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्वपूर्ण समाचार ब्रेकिंग न्यूज न्यूज अपडेटहरू तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्वपूर्ण समाचारहरू एकदमै छोटकरीमा प्रस्तुत गर्छौँ त्यसकारण हामीलाई अन्तिमसम्म हेर्नुहोला हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला दर्शकमा अनुभव पल पलको न्युज अपडेटका लागि तपाईँले अझै पनि हामीलाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेलायकनलाई क्लिक गर्नुहोला दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर कमेन्ट गर्नुहोला आज पहिलोचोटि भने फर्स्ट टाइम भन्नुहोस् देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला आउनुहोस् दर्शक अनुभव आजका महत्वपूर्ण समाचारहरू सुरु गरौँ दसैँको चौथो दिन आज कुष्माण्डा देवीको पूजा आज गर्दै गरेको दशको चौथो दिन आज कुष्माण्डा भगवतीको पूजा अर्चना गरिँदैछ कुष्माण्डा मातालाई शुभ कर्म थालनी वा सृष्टिको प्रतीकको रूपमा पनि पूजा गरिन्छ आफ्नो उधरमा त्रिविध ताप धारण गरी संसारको सृष्टि गर्न कुष्माण्डा देवीको आविर्भाव भएको ग्रन्थहरूमा उल्लेख गरिएको छ उष्णता तथा शीतलतालाई समतुल्याई सृजना गर्ने शक्ति कुष्माण्डा देवीमा रहेको बताइएको छ यी देवी उष्ण रक्त समूह मानव चराचुरुङ्गी तथा शीत रक्त समूह माछा सर्प लगायतका सारा प्राणीको सृजना शक्ति भएकी माता भनेर शास्त्रहरूमा उल्लेख गरेको पाइन्छ यी देवीको बदन वर्ण वैजनी छ भने उनी सिंहमा चढेकी छिन् कुष्माण्डा माताले हातमा रक्तपूर्ण दुईवटा घडा लिए

पूजा गरी बढी समेत चढाउने गरिन्छ दसैँको चौथो दिन आज कुष्माण्डा देवीको पूजाआजा गरिँदैछ यहाँहरूले पनि पूजाआजा गर्नुभयो होला गर्दै हुनुहुन्छ होला अथवा गर्नुहुन्छ जे होस् दसैँको यहाँहरूलाई धेरै धेरै शुभकामना छ आफ्ना शुभकामनाका सन्देश तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला नजिकै गरेको दसैँ तिहार लगायतका चाड चाडपर्वलाई लक्षित गरी ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकाका चौध स्थानमा यात्रु सहायता कक्ष स्थापना गरेको छ दसैँ तिहार तथा छठ पर्वको समयमा आवत जावत गर्ने यात्रुहरूको चाप बढ्ने भएकाले यात्रुहरूलाई सहयोग गर्ने उद्देश्यले उपत्यकाको चौध स्थानमा यात्रु सहायता कक्ष स्थापना गरिएको हो बुधबार पत्रकार सम्मेलन गर्दै काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले सो कुराको जानकारी गराएको छ कार्यालयका प्रवक्ता राजेन्द्र प्रसाद भट्टले नागढुङ्गा कलङ्की स्वयम्भू माछापोखरी नयाँ बस पार्क चावहिल गौशाला कोटेश्वर जागती

मात्र सञ्चालन गर्ने व्यवस्था मिलाइएको उहाँले बताउनुभयो आठ ठाउँबाट आन्तरिक परीक्षण भइरहेको उहाँले जानकारी दिनुभयो त्यसै गरी नियमित रूपमा छत्तिस स्थानमा चेकिङ भइरहेकोमा थप पैँतिस स्थानमा चेकिङ हुने बताइएको छ काठमाडौँको गङ्गबु भसफार गौशाला कोटेश्वर कलङ्की जस्ता स्थानमा यति बेला मेला नै लागेको छ अरू बेला पनि भिडभाड हुने यी ठाउँमा दसैँ मनाउन घर फर्कनेहरूको लर्कोले मेला झैँ लागेको देखिन्छ यात्राका लागि बिहान सबेरैदेखि टिकटको जोहो गर्न पुगेकाहरूको पङ्क्ति लम्बिँदै गएको छ चा। लाग्दो चाहिँ के छ चा भने यतिको दौडधुप गरेर पनि कतिपयले टिकट पाएका छैनन् टिकट नपाउने मात्र होइन टिकट काटिसकेपछि पनि ठगिने जोखिम हुन्छ त्यसो त कसरी ठगिन्छन् त यात्रुहरू दसैँमा यात्रुको चाप बढ्ने भएकाले नियमित गुडिरहेको गाडीले थ्याक्दैन त्यसैले सयको सङ्ख्यामा अरू गाडी थप गरिन्छ अर्कोतिर यात्रुको चाप अनुरूप गाडीको अनुपात नमिल्ने समस्या हुन्छ जसले गर्दा यात्रुहरूले चर्को मूल्यमा टिकट खरिद गर्नुपर्ने थोत्रो गाडीमा कोचिनुपर्ने बाध्यता हुन्छ व्यवसायीहरूले जथाभावी टिकट बिक्री गर्ने तर त्यस अनुरूप गाडी उपलब्ध गराउन नसक्ने समस्या पनि हुन्छ यसले गर्दा धेरै यात्रु अलपत्र पर्ने गरेका छन् नयाँ बस पार्क गोङ्गबुमा भेटिएका एक यात्रुले भनेका छन् कि डिलक्स भन्दै एसी भए भन्दै चर्को पैसामा टिकट कटाउँछन् पछि यात्रा गर्ने दिन त्यो गाडी हुँदैन थोत्रो गाडीमा कोचेर पठाउँछन् नयाँ एवं आरामदायक गाडीको फोटो देखाएर टिकट काट्ने र अरू नै गाडीमा चढ्न बाध्य तुल्याउने प्रवृत्ति व्यापक भएको उनको भनाइरहेको छ हतार र भिडभाडमा टिकट काट्दा धेरै यात्रुले कुन गाडीमा जाने हो त्यसको नम्बर कति हो सिट नम्बर कुन हो यी विषयमा हेक्का राख्दैनन् झन् टिकट काट्नेहरूले यी कुराहरू उल्लेख नगरी टिकट बिक्री गर्छन् पछि घर फर्कन तयार भएका यात्रुलाई जुनसुकै गाडीमा कोचेर पठाउने गर्छन् काम नियोजित रूपमा नै हुन्छ मोरङका प्रेम लिम्बुले भनेका छन् यात्रा गर्ने दिन सबै सरसामान लिएर बालबच्चा लिएर गाडी चढ्ने ठाउँमा आइपुगेका हुन्छौँ यस्तो बेला उनीहरूले जुन गाडीमा चढायो त्यसैमा जानुपर्ने बाध्यता हुन्छ यसरी यात्रुलाई बाध्य पारेर थोत्रो गाडीमा कोच्ने एउटै चालकले रात दिन गाडी कुदाउने गाडीको क्षमताभन्दा बढी यात्रु बोक्ने अनियन्त्रित रूपमा गाडी हुइक्याउने जस्ता प्रवृत्तिले गर्दा दुर्घटनाको जोखिम समेत उच्च हुने गरेको जनाइएको छ त्यसो त काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका वरिष्ठ प्रहरी उपेक्षक तथा प्रवक्ता राजेन्द्र प्रसाद भट्ट दसैँको बेला सबै बेला घर जान हतार हुने भएकाले यस्तो बेला हुने ठगीबाट बच्न यात्रु आफै सचेत हुनुपर्ने बताउनु भएको छ दर्शक महानुभाव यहाँहरू पनि दसैँमा कतै यात्रा गर्दै हुनुहुन्छ भने यस्ता विषयहरूमा ध्यान दिनुहोला र सबै नेपालीहरूलाई पनि जानकारी दिनुपर्छ यो भिडियो त्यस आफ्नो फेसबुक ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला कि ताकि दसैँको बेलामा दसैँमा खुसी मनाउन घर फर्कने बेलामा कोही कसैले पनि दुःख नपाओस् नठगियोस् यो हाम्रो उद्देश्य हो त्यसकारण तपाईँले आफ्नो फेसबुकमा एउटा सेयर गर्नुपर्छ को खण्डमा तपाईँका साथीभाइ आफन्त झन् इष्टमित्र लगायतले त्यो भिडियो देख्नुहुनेछ र उहाँहरूलाई थाहा हुन्छ यस्तो यस्तो विषयमा ठगिन सकिन्छ होइन टिकटमा सिट नम्बर नहुने अनि बस नम्बर नै नहुने अनि राम्रो गाडीको फोटो देखाएर थोत्रो गाडीमा पर्न सक्ने लगायतका समस्या हुनसक्छ त्यस कारण यो भिडियोलाई एउटा सेयर चाहिँ आफ्नो फेसबुकमा गरिदिनु होला ताकि सबै नेपालीहरूलाई चाहिँ जानकारी होस् र उहाँहरू ठगिनबाट बच्नुहोस् नेपाली कङ्ग्रेसका नेता शेखर कोइराला पक्षीय समूहले पार्टी केन्द्रीय कार्यालय सानेपामा धर्ना दिएको छ पार्टीको आन्तरिक एकता समान अवसर र न्यायको निम्ति भन्दै कोइराला पक्षधर नेता कार्यकर्ताले बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा धर्ना दिएका हुन् धरनामा सहभागी नेताहरूले आसन्न प्रतिनिधि सभाको निर्वाचन प्रयोजनका लागि समानुपातिकको बन्द सूचीमा संस्थापन पक्षले एकलौटी गरेकोमा गरेकाले धरना मार्फत खबरदारी गर्नु परेको बताएका छन् नेपाली कङ्ग्रेसका नेता जगदीश नरसिंह केसीले पार्टीभित्र सबैलाई न्याय र समान अवसर हुनुपर्ने आफूहरूको मनसाय रहेको बताउनुभयो उहाँले शेखर कोइराला पक्षका नेताहरूको नाम समानुपातिक निर्वाचन प्रणाली मार्फत निर्वाचित नहुने गरी बन्द सूचीमा राखिएको बताउनुभयो उहाँले समानुपातिक बन्द सूचीमा रहेका नामहरू सच्याउनुपर्ने र प्रत्यक्षमा टिकट दिँदा पनि संस्थापन इतर समूहलाई समान अवसर दिनुपर्ने आफूहरूको माग रहेको उल्लेख गर्नुभयो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य दिनेश कोइरालाले समानुपातिक सिट पत्नी र परिवारलाई दिने अंश नभएको बताउनु भएको छ सभापति शेरबहादुर देउबालाई एक पत्र लेखी उहाँले समानुपातिक तर्फ अंश वंश र अर्थप्रेरित उम्मेद्वारलाई राखे प्रत्यक्ष तर्फका उम्मेदवार समेत समस्यामा पर्ने बताउनु भयो समानुपातिक सूची आरक्षित सिट भएको र आरक्षण पाउन लायक जाति समुदाय क्षेत्र तथा व्यक्ति व्यक्तिहरूलाई समानुपातिक उम्मेद्वारका रूपमा प्रस्ताव गरिनुपर्ने उहाँको भनाइ छ समानुपातिक निर्वाचन प्रणालीको आदर्श र मर्म विपरीत पहुँचवाला ता वंश परिवार आशे तथा अर्थगलले सुसज्जित पात्रहरूलाई प्रस्ताव गरिएको उहाँको टिप्पणी छ समानुपातिक उम्मेद्वार चयन गर्दा पार्टीभित्रको खास गुट खास परिवार र खास नेताहरूको दावेदारीहरूलाई प्राथमिकता दिएको गर्दै नेता कोइरलाले रो रोष प्रकट गर्नुभएको छ समानुपातिक सिट आफ्नो वंशका लागि आरक्षण होइन भन्ने सन्देश कङ्ग्रेसले देशव्यापी रूपमा दिनुपर्ने भन्दै उहाँले ध्यानकर्षण पत्र मार्फत छ बुधी सुझाव समेत दिनुभएको छ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले मुलुकमा राज संस्था हुनैपर्ने अवस्था आएको बताउनु भएको छ राष्ट्रपति जस्तो संस्थाले समेत इमान्दारितापूर्वक काम गर्न नसकेकाले मुलुकमा राज संस्था हुनै पर्ने रहेछ भन्ने आफूलाई लागेको उहाँले बताउनुभयो बुधबार काठमाडौँमा आयोजित राप्रपा र मिश्र नेतृत्वको बृहत्तर ध्रुवीकरण समूह बिचको एकता कार्यक्रममा बोल्दै वरिष्ठ उपाध्यक्ष मिश्रले राजनीति भन्दा माथि उठ्नुपर्ने राष्ट्रपति संस्था इमान्दार नभएको सरकार भ्रष्ट भएको भन्दै आपत्ति समेत जनाउनुभयो उहाँले मुलुकले सङ्घीयता धान्नै नसक्ने जिकिर गर्नुभयो राजनैतिक आर्थिक भौगोलिक कुनै पनि रूपमा मुलुकले सङ्घीयता धान्नै नसक्ने मिश्रको तर्क थियो वरिष्ठ उपाध्यक्ष मिश्रले धर्मको नाममा जातको नाममा राजनीति हुन थालेपछि मुलुक झन् कमजोर हुँदै गएको उहाँले दावी गर्नुभयो राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदिनले आगामी प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा आफ्नो पार्टी पहिलो शक्ति बन्न सक्ने दावी गर्नुभएको छ मुलुकले विकल्प खोजिरहेको भन्दै उहाँले नेपाली जनताले आगामी निर्वाचनमा राप्रपालाई पहिलो शक्ति बनाउन सक्ने उहाँको भनाइ थियो रविन्द्र मिश्र नेतृत्वको समूहसँगको पार्टी एकताका लागि आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष लिङ्गदिनले पार्टीका अगुवा नेताहरूलाई आफ्नो निर्वाचन क्षेत्रमा उम्मेदवारी घोषणा गरेर अगाडि बढ्न पनि उहाँले निर्देशन दिनुभयो उहाँले प्रतिनिधि सभा र प्रदेश सभाको सबै निर्वाचन क्षेत्रमा आफ्नो पार्टीले दे उम्मेदवारी दिने उल्लेख गर्दै उच्च मनोबलका साथ निर्वाचनमा निर्वाचनको तयारीमा जुट्न पार्टीको सिङ्गो पङ्क्तिलाई उहाँले आह्वान नै गर्नुभएको छ प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले गुणस्तरीय कानुन निर्माण गर्ने काममा आफ्ना पनि कमी कमजोरीहरू रहेको स्वीकार गर्नु भएको छ सभामुख सापकोटाले रचनात्मक र सृजनात्मक ढङ्गले आफ्नै क्षमताको समेत भरपूर उपयोग गरेर गुणस्तरीय कानुन निर्माण गर्न नसकिएको उहाँले बताउनुभयो सूचनाको सर्वव्यापी पहुँच सम्बन्धी अन्तर्राष्ट्रिय दिवसको अवसर पारेर काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले गुणस्तरीय कानुन निर्माणका लागि आफूले प्रतिनिधि सभाबाट प्रयत्न गरे पनि त्यस अनुसारको वातावरण बन्न नसकेको गुनासो समेत गर्नुभयो पछिल्ला दिनहरूमा भने गुणस्तरीय कानुन निर्माणका लागि आफूले बिहान दस बजेबाट सुरु गरिएको बैठक बेलुका दस बजेसम्म सञ्चालन गरेको सभामुख सापकुटाको भनाइ थियो उहाँले पछिल्लो बजेट अधिवेशनमा भनी बत्तीसवटा कानुन पारित भए पनि कानुन निर्माणको काममा कमीहरू रहेको उल्लेख गर्नुभएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता पशुपति शमशेर जवराले नेपालीहरू सबै मिलेर ठुला पार्टीहरूको ब्रह्मलुट अन्त्य गर्नुपर्ने बताउनु भएको छ काठमाडौँमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो उहाँले आगामी निर्वाचन देशको भविष्यको निर्वाचन भएकाले सबैले मिलेर जनमतबाट ठुला पार्टीहरूको ब्रह्मलुट अन्त्य गर्नुपर्ने बताउनुभयो उहाँले आगामी निर्वाचनबाट देशलाई विकासको अभियानमा जोड्नुपर्ने बताउनुभयो नेता जवराले मुलुकलाई उज्यालो दिशामा लैजान आफू सदैव लागिरहने प्रतिबद्धता पनि व्यक्त गर्नु भएको छ नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले संस्कृतिलाई समायानुकूल परिवर्तन गर्न आवश्यक रहेको बताउनुभयो काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो अध्यक्ष भट्टराईले कृषि प्रधान कालखण्डमा भगवानको परिकल्पना गर्नु स्वाभाविक भए पनि अब मानिसको चेतना अनुसार परिवर्तन गर्न सक्नुपर्ने बताउनुभयो उहाँले एउटा कालखण्डमा उत्पन्न भएको विचार समानुकूल संस्कृतिका कुरालाई परिवर्तन गर्न कु संस्कारको रूपमा पछिसम्म स्थापित हुने बताउनुभयो अध्यक्ष भट्टराईले विज्ञान र प्रविधिको समय पनि चेतनाको विकास हुन नसक्दा मानिसले संस्कृतिको नाममा विभेदकारी र अवैज्ञानिक कुरा पछ्याएर बसेको कु बताउनु भएको छ कमेडी च्याम्पियन हिमेश पन्तले धादिङ क्षेत्र नम्बर एकबाट सभाको चुनाव लड्ने भएका छन् रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले उक्त निर्वाचन क्षेत्रबाट प्रत्यक्षतर्फको उम्मेद्वारको सिफारिस गरेको छ उनको घर पनि सोही निर्वाचन क्षेत्रमा पर्छ पार्टीको धादिङ जिल्ला समितिले केन्द्रमा सिफारिस गरेपछि पन्त उम्मेद्वार बनेको उल्लेख छ मक्सिर चार गते संसदीय निर्वाचन हुँदैछ टिभी रियालिटी सो कमेडी च्याम्पियनका विजेता समेत रहेका पन्त अभिनीत फिल्म बौ एन्ड बधु प्रदर्शनको तयारीमा रहेको छ दर्शक महानुभव हिमेश ेश पन्तले रवि लामिछानेको पार्टीबाट चुनाव लड्ने भएका छन् यसप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला के साँच्चै हिमेश पन्तले चुनाव जित्न सक्छन् यदि तपाईँ धादिङकै स्थानीय हुनुहुन्छ भने अझ तपाईँहरूलाई धेरै थाहा हुनसक्छ त्यस कारण आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला नेपाल सरकारले नेपाल राजस्व परामर्श विकास समिति गठन आदेश दुई हजार खारेज गरेको छ मंगलबार बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको हो असोज एघार गते बसेको मन्त्री परिषद बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले ऋण असुली न्यायिकरणको रिक्त कानून सदस्य पदमा कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका उपसचिव बहादुर डाङ्गेलाई नियुक्त गर्ने निर्णय गरेको बताउनुभयो भयो उहाँका अनुसार सरकारले कास्की जिल्ला स्थित करुवा क्षेत्रीय जल विद्युत आयोजना बत्तीस मेगावाट निर्माणका लागि राष्ट्रिय वन क्षेत्रको प्रयोग गर्न दिने गोर्खा जिल्ला स्थित मध्यपुर सुपर दरौँदी खोला जलविद्युत आयोजना दस मेगावाट निर्माणका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने र केही चना कञ्चनजङ्घा पर्यटन विकास समितिको अध्यक्ष र कार्यकारी निर्देशकलाई पदबाट हटाउने निर्णय गरेको जनाइएको छ नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका उपकुलपति एवं वरिष्ठ कलाकार हरिहर शर्माले कलाका विभिन्न विधाहरूलाई एकीकृत एक गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो मङ्गलबार नेपाल म्युजिक भिडियो निर्देशक समाजले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो उहाँले नेपाली कलाको क्षेत्रमा अर्को एक नयाँ उत... संस्थाको उदय भएकोमा खुसी समेत व्यक्त गर्नुभयो चलचित्र र म्युजिक भिडियोको महत्व समान रहेको उहाँले बताउनुभयो उहाँले गीत नभई चलचित्र पूर्ण हुन नसक्ने भन्दै गीत र चलचित्रलाई समान व्यवहार गर्नुपर्ने बताउनु भएको छ अर्थमन्त्री जनार्दन शर्माले नेपालमा सरकारी कर्मचारीको तलब पर्याप्त नभएको बताउनुभयो बुधबार आन्तरिक राजस्व विभागले आयोजना गरेको कार्यक्रममा उहाँले मुलुकको आम्दानी कम भएकाले कर्मचारीलाई जीवन निर्वाहका लागि पुग्ने तलब पनि दिन नसकेको बताउनुभयो सरकारले चालु आर्थिक वर्षका लागि कर्म सरकारी कर्मचारीहरूको तलब पन्ध्र प्रतिशतले वृद्धि गरेको छ तर यो अपर्याप्त रहेको उल्लेख गर्दै अर्थमन्त्री शर्माले भन्नुभयो अन्त होइन आफ्नै तलबमा भर परेर काम गर्नुपर्ने खालको परिस्थिति बनाउनुपर्छ भन्ने मेरो मान्यता हो एउटा अधिकृतको तलब न्यूनतम एक लाखसम्म भयो भने त्यो हुन्छ होला जस्तो लाग्छ सरकारी कर्मचारीलाई पर्याप्त तलब दिन उत्पादन वृद्धि गर्नुपर्ने मुलुकको आम्दानी बढाउनु पर्ने उहाँले बताउनु भयो राजस्व आमदानी बढाउनुको विकल्प नभएको भन्दै अर्थमन्त्री शर्माले राजस्व क्षेत्रमा काम गर्नेहरूको जिम्मेवारी फरक र महत्त्वपूर्ण रहेको भयो सिङ्गो अर्थतन्त्र यसैमा निर्भर छ देशको भविष्य यसैमा निर्भर छ यो राजस्व चलेन भने देश चल्दैन यसकारण यो मुलुकको मेरुदण्ड हो उहाँले भन्नुभएको छ नेपालमा डेङ्गु सङ्क्रमणबाट एकै दिन चारजनाको मृत्यु भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मङ्गलबार डेङ्गु सङ्क्रमणबाट चारजनाको मृत्यु भएको हो योसँगै साउन यता डेङ्गुबाट मृत्यु हुनेको सङ्ख्या छत्तिस पुगेको छ मन्त्रालयको तथ्याङ्क अनुसार साउन यता सत्ताइस हजार पाँच सय उनासत्तरी जनामा डेङ्गु सङ्क्रमण भइसकेको छ हाल मुस्ताङ बाग सबै जिल्लामा देखिएको डेङ्गु सङ्क्रमणबाट सबैभन्दा बढी काठमाडौँ उपत्यकाका जिल्ला प्रभावित रहेको जनाइएको छ धनुषामा फलामको रड प्रहारबाट चार वर्षीय बालकको हत्या भएको छ धनुषाको क्षरेश्वरनाथ नगरपालिका पाँच महेन्द्रनगरमा बुधबार दिउँसो तिन बजी अठाइस वर्षका रवि पासवानले रडले हिर्काउँदा उनकै भतिजा चार वर्षीय अनुप पासवानको मृत्यु भएको धनुषाका प्रहरी प्रवक्ता डिएसपी प्रदीप बहादुर छेत्रीले बताउनुभयो उहाँका अनुसार रड प्रहारबाट बालक गम्भीर घाइते भएका थिए स्थानीय स्वास्थ्य संस्थामा उपचारको क्रममा उनको मृत्यु भएको हो प्रहरीले रविलाई पक्राउ गरेर इलाका प्रहरी कार्यालय सखुवा महेन्द्रनगरको हिरासतमा राखेको छ बालकको सब पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुरमा राखिएको छ हत्याको कारण खोल्न नसकेको र पारिवारिक विवादमा भएको नसक्ने प्रहरीको अनुमान रहेको छ लमजुङमा बढी भाडा लिने तिनवटा माइक्रो बस एउटा मिनी बसलाई प्रहरीले कारवाही गरेको छ काठमाडौँबाट बेसी सहरका लागि छुटेका तिनवटा माइक्रो बस र एउटा बसले प्रति व्यक्ति एक हजार रुपियाँ भाडा लिएपछि उनीहरूलाई दस हजार रुपियाँ जरिमाना गरिएको जिल्ला प्रहरी कार्यालय लम्जुङले जनाएको छ काठमाडौँबाट लमजुङसम्मको भाडा माइक्रो बसमा सात र मिनी बसमा छ सय पचास रुपियाँ तोकिएको छ उनीहरूले एकजनासँग एक हजार रुपियाँ लिएको पाएपछि कारवाहीका लागि यातायात शाखा लमजुङमा पठाएको र दुईवटा माइक्रोबसलाई दस दरले जरिवाना गरेको र दुईवटा बस कारवाहीको प्रक्रियामा रहेको प्रहरी निरीक्षक जगदीश रेग्मीले जानकारी दिनुभयो प्रहरीले बढी भाडा लिएको पाइ उजुरी गर्न पनि सर्वसाधारणलाई अपिल गरेको छ साताको चौथो दिन सेयर बजारमा एकल अङ्कको सामान्य वृद्धि भएको छ नेप्से मङ्गलबार दोहोरो अङ्कले भढेको थियो बुधबार बजार परिसूचक नेप्से छ दशमलव चार एक अङ्कले वृद्धि भएर अठार सय सैँतिस दशमलव चार छ अङ्कमा बन्द भएको छ क वर्गका कम्पनीलाई मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि एक दशमलव वृद्धि भएर तिन सय उनासाठी दशमलव पाँच नौ अङ्कमा बन्द भएको छ नेप्सेसँगै अधिकांश उपसूचकमा वृद्धि हुँदा व्यापार वित्त कम्पनी अन्य र म्युचुअल फन्ड उपसूचकमा गिरावट भएको छ ब्याङ्किङ बिमा विकास बैङ्क उत्पादनमूलक होटल तथा पर्यटन लगायतका उपसूचक भने बढेको छ नेप्सेमा वृद्धि भए पनि बुधबार कारोबार रकम भने पचास करोडबाट पनि झरेको छ बुधबार नेप्सेमा तेह्र लाख सत्तरी हजार चार सय सतहत्तर किता सेयर किनिबेच हुँदा अडचालिस करोड चौन्न लाख नौ हजारको कारोबार भएको छ जसमध्ये नेसनल माइक्रो फाइनेन्स लघु वित्त वित्तीय संस्थाको संस्थापक सेयर सर्वाधिक चार करोड पचहत्तर लाख अन्ठानब्बे हजारको कारोबार हुँदा नबिल बैङ्कको दुई करोड उना लाख त्रिपन्न हजार र रेडी पावरको दुई करोड चार लाख पन्ध्र हजारको कारोबार भएको छ बुधबार नेप्सेमा कुल 1, एक कम्पनीको सेयर कारोबार भएकोमा सय कम्पनीको सेयर मूल्य बढेको छ त्यस्तै चौरात्तर कम्पनीको सेयर मूल्यमा गिरावट हुँदा एघार कम्पनीको भने स्थिर रहेको छ मन्दागिनी हाइड्रो पावरको सेयर मूल्य सर्वाधिक नौ दशमलव दुई शून्य प्रतिशतले वृद्धि हुँदा अभियान लघुवित्तको सेयर मूल्य आठ दशमलव एक नौ प्रतिशत र सपोर्ट लघुवित्तको सेयर मूल्य सात दशमलव आठ शून्य प्रतिशतले वृद्धि भएको छ यता ग्लोबल आइएमई ब्यालेन्स फन्ड एकको इकाई मूल्य सर्वाधिक दस प्रतिशतले घटेर नकारात्मक सर्किट मूल्यमा बन्द भएको छ यस्तै राप्ती हाइड्रो पावर एन्ड जर्नल कन्स्ट्रक्सन कम्पनीको सेयर मूल्य छ दशमलव शून्य छ प्रतिशत र हिमालयन पावर पार पार्टनरको सेयर मूल्य पाँच दशमलव नौ छ प्रतिशतले घटेको जनाइएको छ देशभर उद्योगहरूको संख्या साठी हजार एक सय पचासी पुगेको छ तथ्याङ्क विभागले बुधबार सार्वजनिक गरेको राष्ट्रिय औद्योगिक सर्वे रिपोर्टमा यस्तो विवरण सार्वजनिक भएको हो विवरण अनुसार उद्योग क्षेत्रमा नेपालमा कुल लगानी छ खर्ब उन्नाइस अर्ब एकाउन्न करोड छ लाख सैँतिस सा हजार पुगेको छ भने यस क्षेत्रमा सक्रिय जनशक्ति चार लाख एकानब्बे हजार दुई सय सत्ताइसजना छन् जसमध्ये तिन लाख एकासी हजार छ सय सतासीजना श्रमिक रहेको अध्ययन प्रतिवेदनले जनाएको छ यी उद्योगहरूले वार्षिक पारिश्रमिकमा मात्र एक खर्ब सात अर्ब उनानब्बे करोड छब्बिस लाख चौतिस हजार खर्च गर्ने गरेको अध्ययनमा देखिएको छ उद्योगहरूको कुल उत्पादनको मूल्य बाह्र खर्ब एक अर्ब सत्र करोड सात लाख उन्तिस हजार छ जसमा कुल लगानी आठ खर्ब छयालिस करोड पैँसठी लाख अठासी हजार छयानब्बे र यसमा मूल्य वृद्धि तिन खर्ब चौन्न अर्ब एकाउन्न करोड अठार लाख तेत्तिस हजार रहेको अध्ययनले देखाएको छ नेपालमा खानी क्षेत्रमा तिन सय छप्पन्न र उत्पादन क्षेत्रमा छप्पन्न हजार छ सय एघार विद्युत ग्यास क्षेत्रमा नौ सय चौरानब्बे र पानी तथा यसको वितरणका क्षेत्रमा दुई हजार दुई सय चौबिसवटा उद्योगहरू सञ्चालनमा रहेको पाइएको छ अब अन्तर्राष्ट्रिय समाचार चिनिया राष्ट्रपति सी जिनपिङले सरकारी टेलिभिजनमा देखा पर्दै दे। चिनिया सहितको समाजवादको नयाँ विजयतर्फ दृढ सङ्कल्पका साथ अगाडि बढ्न साझा प्रयास गर्नुपर्नेमा जोड दिएका छन् चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिका महासचिव तथा केन्द्रीय सैन्य आयोगका अध्यक्ष समेत रहेका श्रीले विगत एक दशकमा पार्टी र देशले हासिल गरेको उत्कृष्ट उपलब्धिहरूको प्रदर्शनीको मङ्गलबार भ्रमण गर्दै उक्त टिप्पणी गरेको समाचार संस्था सिन्हवाले जनाएको छ चिनका राष्ट्रपति सी चिनफिङ साङ्घाई सहयोग शिखर सम्मेलन एससीओ शिखर सम्मेलनबाट फर्केको दस दिनपछि सोमबार दिउँसो पहिलो पटक देखा परेका हुन् आगामी महिना अक्टोबरमा चिनिया कम्युनिस्ट पार्टी वार्षिक बैठक हुँदैछ उक्त बैठकमा राष्ट्रपतिका रूपमा सी जिनपिङ तेस्रो कार्यकालका लागि निरन्तरता दिन चाहन्छन् एपी न्युज एजेन्सीले पनि जिनपिङ केही दिनपछि बेजिङमा देखा परेको उल्लेख गरेको छ उनी सरकारी कार्यक्रममा सहभागी हुन आएको र त्यसको फुटेज सरकारी टेलिभिजनमा प्रसारण भएको उल्लेख छ कार्यक्रममा चिनिया राष्ट्रपतिसँगै प्रधानमन्त्री ली खङ लगा पार्टीका अन्य नेताहरूको पनि उपस्थित रहेको थियो बाहेक यहाँ चिनिया सेनाका केही अफिसर पनि देखिएका थिए उक्त कार्यक्रममा चीनको आर्थिक विकासबारी छलफल भएको उल्लेख छ युक्रेनका चारवटा क्षेत्रमा गरिएको जनमत संग्रह गाभिने पक्षमा मत आएको रुसले दावी गरेको छ गाभिनी वा युक्रेनमै रहने भनेर रुसले पाँच दिन लगाएर चारवटा भूभाग दक्षिण पूर्वी लुहान्स्क डोनेट जापुरी र खेसनमा जनमत संग्रह गरेको थियो ती चारवटा क्षेत्र युक्रेनबाट अलग हुने हो भने युक्रेनले कुल क्षेत्रफलको पन्ध्र प्रतिशत भूभाग गुमाउनेछ जापुरी र लुहान्स्कमा त्रियानब्बे प्रतिशत मत गाभिने पक्षमा खसेको रुसको दावी छ त्यस्तै खेसर्नमा सतासी प्रतिशत र डोनेटमा बयान्ब्बे प्रतिशत युक्रेनबाट लगिने पक्षमा आएको रुसी अधिकृतलाई गर्दै जनाएको छ युक्रेनले यो जनमत जन्मसङ्ग्रहलाई अवैध हुने भन्दै कुनै अर्थ नभएको टिप्पणी गरेको छ गएको शुक्रबारदेखि सुरु भएको मतदान हिजो सकिएको थियो युक्रेन सहित अमेरिका युरोपेली युनियन लगायतले यो जनमत जनमसङ्ग्रहलाई अवैधानिक भन्दै आएका छन् तर रुसले प्राप्त मतदानका आधारमा अगाडि बढ्ने बताएको समाचार संस्था रोयटर्सले जनाएको छ यसअघि सन् दुई हजार चौध मार्चमा पनि रुसले युक्रेनी क्षेत्र क्रिमियालाई यही प्रक्रियाबाट आफ्नो पक्षमा पारेको थियो गएको फेब्रुअरी चौबिसदेखि रुसले युक्रेनमाथि आक्रमण सुरु गरेको थियो अखिल नेपाल फुटबल संघ एन्फामा बाँकी रहेको दुई सदस्य पदका लागि धिमाल चुनिएका छन् कार्य समितिले पूर्णता पाएको छ यसअघि असार छ गते सम्पन्न निर्वाचनमा चार सदस्य पदका प्रत्याशी समान उन्चालिस भोट आएपछि दुई सदस्यको टुङ्गो लागेको थिएन त्यसपछि विशेष साधारण सभाको तयारीमा रहेका चार सदस्यका उम्मेदवार मध्येबाट टुङ्गो लगाउने निर्णय भएको थियो सो अनुसार को विशेष साधारण सभाबाट अधिकारी र धिमाल विजयी भएको एन्फाका महासचिव किरण राईले पत्रकार सम्मेलन मार्फत जानकारी दिनुभयो अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको टी ट्वेन्टी ब्याटिङ वरियतामा नेपालमा अलराउन्डर दिपेन्द्र सिंह ऐरीले सुधार गरेका छन् आइसिसीले सार्वजनिक गरेको टी ट्वेन्टीको नयाँ वरियतामा ऐरी एक स्थानमाथि पुगेका छन् ब्याटिङको नयाँ वरियतामा दिपेन्द्र उनन्साठी स्थानमा रहेका छन् ब्याटिङतर्फ नै कुशल भुर्तेलको वरियता भने यथावत छ कुशल चौनौँ मिनटमा यथावत रहेका छन् यस्तै बलिङतर्फ सन्दीप लामिछाने एक स्थान वरियता सुधार गर्दै एकसठ स्थानमा उक्लिएका छन् दिपेन्द्र अलराउन्डर वरियताको दसौँ स्थानमा कायमै रहेका छन् समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स समाचार पार्टी हेल्थ टिप्समा आज हामी यहाँहरूलाई मुटु रोगसँग सम्बन्धित विभिन्न विषयमा जानकारी दिनेछौँ हामीलाई अन्तिम समय होला सबै नेपालीहरूमाझ बुढाउनका लागि यो भिडियोलाई आफ्नो फेसबुक ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनु होला आज सेप्टेम्बर उन्तिस तारिक अर्थात् विश्व मुटु दिवस यसै सन्दर्भमा वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर प्रकाश राज रेग्मीले मुटु रोग लाग्न नदिन र लागिसकेको भए के के कुरामा ध्यान दिने भनेर केही उपयोगी सल्लाह दिनुभएको छ त्यो विषय हामी यहाँहरूमा जानकारी दिनेछौँ जस्तो पहिलो हो आनन्दपूर्वक जिउन बुद्धि विवेक सम्पत्ति र स्वास्थ्य मान्छेका लागि नभई नहुने भए पनि स्वास्थ्य पहिलो प्राथमिकतामा रहनुपर्छ मान्छेले रोग प्रतिरोधात्मक रोगसँग लड्ने क्षमता डरो बनाउने अभ्यास गर्नुपर्छ धुमपान स्वास्थ्यका लागि अत्यन्त हानिकारक छ तसर्थ धूमपान गर्नेले बिस्तारै बिस्तारै घटाएर भए पनि यो छोड्नु नै पर्छ हरियो तरकारी र फलफुल दिनदिनै खाने मान्छेमा मुटु रोग लाग्ने सम्भावना कम हुन्छ शुद्ध घिउ तेल खानु मुटुका लागि त्यति हानिकारक हुन्न तर पट पटक पटक पकाएको घिउ तेल खानु चाहिँ हुन्न कार्बोहाइड्रेट धेरै भएको खाना मैदा आलु चामल चिनी कम खाने गर्नुपर्छ सागसब्जी फलफुल तथा गेडागुडी धेरै खाने गर्नुपर्छ जङ्क फुड खानै हुन्न खाना थोरै खाएर बाँच्न सिक्नुपर्छ शुद्ध कफी दुई तिन कप मुटुका लागि राम्रो हुन्छ तर मुटुको धडकन बढी भएकाका लागि कफी राम्रो हुन्न मांसाहारीका लागि खसी कुखुराको सट्टा हप्तामा दुईपटक माछा खानु धेरै राम्रो हुन्छ शारीरिक व्यायाम दैनिक तिसदेखि साठी मिनट गर्नुपर्छ वयस्कहरूमा पनि एक सय तिसदेखि असीसम्मको रक्तचाप सामान्य हो तर किडनी र मधुमेहको रोग भएकाहरूमा पनि एक सय बिसदेखि अस्सीभन्दा बढी रक्तचाप हानिकारक हुन सक्छ ब्लड प्रेसर बढेर औषधि सेवन गर्न थालेकाले औषधि छोड्नै हुन्न भन्ने छैन रक्तचाप बढ्नुका कारण हटाउन घटाउन सकेमा नियमित खाइरहेको औषधि चिकित्सकको सल्लाहमा फेरि छोड्न सकिन्छ जस्तै का कारणले प्रेसर बढेको भए त्यस्ता पदार्थको सेवन छाडेपछि प्रेसरको समस्या पनि स्वत हटेर जान्छ त्यस्तै मधुमेहका रोगीले पनि चिकित्सकको सल्लाहमा कतिपय अवस्थामा औषधि सेवन छाड्न सक्ने हुन्छ छा। रगतमा हुने कोलेस्ट्रोलको अस्सी प्रतिशत भित्रैबाट बन्छ बिस प्रतिशत मात्र हामी खाएको खानाको कोलेस्ट्रोलबाट बन्छ यसकारण अन्डा खाएर कोलेस्ट्रोल बढ्ला भनेर डराउनु पर्दैन दैनिक एउटा उसिनेको पुरा अन्डा मुटु रोगीले रोगीले खाए हुन्छ अर्को मधुमेहका कोलेस्ट्रोल जति छ सोको आधारमा घटाउनुपर्छ यति नै हुनुपर्छ भन्ने होइन बिहान आधा लिटर पानी पिउनु पर्छ त्यसपछि पिसाबको रङ सङ्लो अवस्था कायम रहने गरी पानी पिउनुपर्छ एकैपटक धेरै पानी पिउनु वा ज्यादै धेरै पानी पिउनुहुन्न मोटु रोगी र किन्नीका रोगीले पानी धेरै पिउनु हुन्न स्वस्थ व्यक्तिले पनि वर्षमा कम्तीमा एकपटक आफ्नो स्वास्थ्य परीक्षण गराउनै पर्छ सकारात्मक तथा नकारात्मक दुवै उत्तेजना मुटुका लागि हानिकारक हुन्छ तसर्थ उत्तेजित हुनु हुँदैन आवेग वा उत्तेजनाबाट आवे उत्ते जोगिन योग ध्यान तथा दान गर्नुपर्छ दिनमा कम्तीमा पाँच मिनट हाँस्नु आवश्यक छ तर अत्यन्तै उत्तेजना पैदा हुने कृतिमा हाँसोले पनि मुटुलाई नकारात्मक प्रभाव पार्न सक्छ दान दिने बानी राम्रो हो यसले मानसिक तनाव घटाउँछ र हृदयघातबाट बचाउन सक्छ दर्शक महानुभाव आज हामीले यहाँहरूलाई मुटु रोगसँग सम्बन्धित बाइस हुँदै सल्लाह दियौँ जुन वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर प्रकाश राज रेग्मीले दिएको सल्लाह कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई आफ्नो फेसबुक ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला हवस् त दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार ब्रेकिङ न्युज न्युज अपडेटहरू यति नै हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला दर्शक महानुभव पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नझिके आउने बेलायकनलाई क्लिक गर्नुहोला पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस् नमस्कार